นั่นเออสตาร์ทยังไงสตาร์ทออกช้าโอ้อัมบูเอกเลยจ้าแต่อาจเป็นยังกูตัวนั้นมาเลยยาจานว่าฟอร์กอันนี้ยูจังก็มาที่กล้องฟอนมันเนี่ยพอร์กก็เท่านั้นมาเลยที่ด้านนี้จ้าเป็นสักการ์นี้เหรอไอ้จ๊อดโม่เอ้ยไอ้เว้ยอะไรSo viewpoint Dara Lower Soaring Darjeeling. Hello everyone, what's up? It's me Bharat back with again new video. Raj chai jante so Sunday right? Every Sunday, mo video upload karne gardachu haina. Tei karan aaja pani video ka lagi mo Sunday right jante so. Raj chai kaha jante so bhanda testo uyo thaha chaina malai pani kya mindset gareko chuina yaha janchu tyaha janchu bhanera.तर म जान्दैछु टिस्टादेखि उकालो एउटा अफरोड छ हो रवि कम्पनी भन्ने जग्गादेखि चाहिँ उकालो अफरोड रहेछ अस्ति मलाई सबिन साथीले देखाउँदै थियो त्यो जग्गा चाहिँ त्यो रोडहरू अनि त्यो रोड मलाई जानु मन परेको अन्त आज मैले साथीहरूलाई पनि दादाहरूलाई पनि भनेको थिएँ जाने कि नजाने भनेर कोही जाने भएको छैन अनि म एक्लै जानु आँटेको अन्त त्यहाँतिर अब एक्चुअल रुट पनि मलाई थाहा छैन त्यो बाटो एक्चुअल थाहा छैन मलाई त्यो बाटो पनि होइन एक्चुअल रुट पनि थाहा छैन तर पनि जाने कहाँ कहाँ पुग्छ हेरौँ त्यो बाटो अनि उसले चाहिँ भन्दै थियो साथीले चाहिँ तक्दा कुनिकाहरू निक्लिन्छ त्यहाँदेखि 27 माइल हुँदै फर्किँदा हुन्छ भन्दै थियो अन्त सो जानेछौँ लेट्स गो है सो फाइनली अहिले भने चाहिँ म आइपुगेँ टिस्टा ब्रिज होइन यो चाहिँ टिस्टा ब्रिज हो टिस्टा ब्रिजमा छु अनि मैले सोनामलाई कल गरेको थिएँ सोनाम जान्छ कि जान्दैन होइन फेरि एकपल्ट म कल गरेर सोध्नेछु उसलाई उसलाई मैले राइडमा जाउँ भनेर चाहिँ उसलाई मैले भनेको थिएँ र यो चाहिँ टिस्टा ब्रिजको नजारा यस्तो छ यु क्यान चेक इट होइन मलाई यहाँ म्याक्सिमम् कति लाग्यो भन्दा 20 मिनट चाहिँ लाग्यो यहाँ आइपुग्नु होइन यहाँ चाहिँ आज खोला चाहिँ रहेछ धमिलो धमिलो कहाँनिर पानी पर्दै होला हो यो टिस्टा ब्रिजको सिन हो यहाँ पिलर बनिँदैछ यो चाहिँ हो रेलवेको पिलर यहाँदेखि उयो टनल चढ्ने पिलर रहेछ हो सो फाइनली साथीलाई पनि सोधेँ होइन साथी पनि नजाने भयो अन्त एक्लै हो म अब डर पनि लाग्दैछ यसरी एक्लै कहिले हिँडेको छुइनँ होइन साथीहरू छ भने चाहिँ के हुन्छ भन्दा अलिकति भए पनि हेल्प हुन्छ हो कुरो चाहिँ यहीँमा छ साथीको कल गरेको थिएँ ऊ जान्दैन अरे हो ठिकै छ यहाँदेखि उकालो छ भन्ने थियो अहिले साथी पनि छैन सर्दिन पनि हेरौँ बाटो चाहिँ कस्तो छ यहाँबाट जानुपर्ने हो स्टार्टिङमा यस्तो रफ छ देख्यो होला स्टार्टिङमा यस्तो रफ छ झन् ठुलो बाटो के कस्तो छ होला अब यो बाटो कहाँ निक्लिन्छ मलाई थाहा छैन यो बाटो चाहिँ यस्तो रहेछ मलाई चाहिँ यस्तो बाटोहरू हिँड्नु मन परेको क्या तर एक्लै छुरा डटेर लागिरहेको छ हो आम्बो केही भइहाल्यो भने चाहिँ अलिक बिजोकै हुन्छ एक्लै चाहिँ होइन बाटो चाहिँ यस्तो छैन केही छैन आई क्यान डु इट होइन अब यहाँ बाटोमा कोही भेट्यो भने त सोधौँ कहाँ पुग्छ यो बाटो होइन एक्लै जाँदा आँट पनि आएको छैन मलाई यहाँ जानु फर्क्यौँ फर्क्यौँ लागिरहेको छ तर पनि केही छैन म गर्छु आई क्यान डु इट ओ बाटो त यस्तो रहेछ नि यहाँ बाइकले धोका चाहिँ नदियोस् त्यही हो सक्नु त सक्छु म बाइकले धोका दिएन भने आम्बो देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ मजा आउँदैछ तर आर1 5 मा अफरोड गर्ने चाहिँ मजा आउँछ क्या उकालोतिर चाहिँ तर अब ओह्रालोमा चाहिँ भन्नुहुन्छ उकालो त केही जस्तो हुँदैन आर1 5 मा यु क्यान चेक दि रोड होइन यतिको थाहा हुन्छ ठिकै छ तर थाहा छु नि म घर पुग्दा त यार किन आजकल चाहिँ मलाई यस्तो रोडहरू पनि हिँड्नु मनपर्छ क्या अफ रोडहरू अब यो बाटोले मलाई कहाँ निकाल्छ हो त्यस्तो मलाई केही आइडिया छैन थाहै छैन यो बाटो कहाँ निक्लिन्छ भा भएर यही बाटो फर्किनु पर्ने हो साथीले भनेर मात्रै हिँडेको यो बाटो म हेरौँ बाटो त ओप्पी छ ओप्पी आम्बो ओप्पी छ बाटो साथीहरू सबै आएको भए चाहिँ मजा आउँछ बाबा मजा आयो कसम बुढो अनि एक्लै हिँड्नु मजा आउँदो रहेछ राइडमा क्या ढिलो पनि नहुने आरामले केही दिक्कत पनि छैन त्यही हो अलिकति लडेस अरे भन्ने हेर्ने कोही हुँदैन भन्ने मात्र होला हो
น่าจะเอ็กเลเวนมอต้องเดินสไลด์ไปอ่ะบ่อยอ่ะบ่ได้จะไปกรามโรดเด็กก็อาบัสตานามโรบินเคบอลซีเมนต์เด็กก็ได้ก็ได้ใช่ไหมนะอาจจะก็ไลด์ก็ได้ราจะชอร์บิสิงก์ก่อนเลยแต่พอค่าชอร์บิสิงก์ก็ตายนี่อันความมันจะอัศวินีออฟโรดดิ้งปุ๊ดได้เนี่ยระยะไปกายโอไปกายโอมาได้ป่ะตาเราไปแค่ดูตัวมันได้เฉยๆมาได้ดูตัวก่อนนะครับเดี๋ยวก็จะทำไปไกลจานิบุติกี้มาแล้วครับไปก็สวยนะสวยสุดบาดคุณได้แบบนั้นนะพอหนุ่ยนะต่อไปเลยไปก็มาแล้วครับตาเราไลฟ์มาสอบไปกูได้ก็ experience ยอดอยากเห็นกี้ยอดบาดเราไม่เห็นเนี่ยก็เท่านั้นอันโบเด็กการันมาแล้วก็ยินดีมอนก็ดีกับยอดบาดตอนนั้นที่อาเก็บบัตรเดี๋ยวเราหนูว่าจะเยอะบัตรเราหนูบัตรเดี๋ยวมอสมั้งโอ้โหเกี่ยวโยกเลยว้าดีกว่าเลยยาวสินะนี่การีเมโรยูดานี่ได้ไปสุดท้ายแล้วมึงยังมาเรื่องเดียวคนสุดละแน่นิ่งเดี๋ยวคงจะดีแล้วมีเอ็กซ์ชินไบค์มันอีเรสต์วันนู้นล่ะชัวร์ไบค์ทับเพียบเลยสตาร์บริดจ์เตะเที่ยวปอดอะไรที่สตาร์บัตรอะไรใช่ไหมนะ you can check it ที่สตาร์บริดจ์บอกใครที่ไม่บารักไปเลยชัวร์อยู่ที่สตาร์บริดจ์วะเลยก็อัมโบ beautiful แล้วมีเด็กอะไรใช่ไหมอาบุกเดสติเนชันเดี๋ยวไปเลยแต่มีด็อกซ์ฟอร์ดก็ได้ระบาดนี่เบสต์ของโรดเทนิกลีนูวอร์ซ่ามาแล้วจะอาจจะเก็บไว้รักษาวันนั้นนี่แต่ไม่ได้ออฟกลุ่มมันบาร์เกอร์ใช่ไหมคือนักอิสต์ตัวน้อยอ่ะรถไม่ได้คิดดีน้อยอ่ะชิสเกย์ยังจะกินน้อยวิวเกย์ยังจะกินวันนี้ไว้รักษามาแล้วเจ้าแม่งี่รถอะไรก็สักเด็กนี่ชอบสนุนจ้ะอาจจะแค่ไม่ออฟก็ดีน่าละเว้ยที่เกย์อุ้ยเด็กคนนั้นสวยละเนี่ยดูจากบ้านตรงนี้ใช่การจานุพันธ์อยู่คนนี้เฮ้ยจะกอดก็ได้ใช่ไหมแม่งี่ऑफरोड बाइक ले रहा हूँ नू लाइक को, so finally आई दे बने चाहिए मो, निकले ने मत थी आई पुके है ना, यहाँ तेरे जो गांव रहता मजा को गांव हो, बाइक पे नहीं पूरा ताती सो गया, अन्नी के बने गांव बने एकदम गान लगी रखता हूँ, मो अब बोल रहा कि तेरी बूस्ट करे रहा बोलूँ मंजू की, अंदर आवाज़े सानु वाला होगी के बारा यहाँ त्यो चाहिँ घरहरु रहेछ गाउँहरु रहेछ बाइक पुरै तात्यो अन्त हुनु पनि एक नम्बर दुई नम्बर मात्र त हिँदैछ अनि यो जग्गामा चाहिँ क्यामेरा अफ गर्न मन नै परेको छैन मलाई यति दामी जग्गा छ कि बाटोहरु हुन्छ नि मजाको त्यो जंगल घारीमा पत्ता झरिराको हैन अनि पत्ता झर्दाखेरि अब त्यो बाटोमा हिँड्दाखेरि कस्तो मजा लाग्छ जंगल घारी भित्र चाहिँ पत्तै पत्तामा हिँड्दाखेरि हैन मजा आइराको छ यहाँबाट अब त्यही एप्रोक्सली 20 मिनट्सहरु लाग्छ होला मलाई अनि 20 मिनट्समा पेसोक निक्लिने पेसोक दिन चाहिँ त्यहाँ ओडालै ओडाल आउने है सो लेट्स गो सो यहाँ चाहिँ दुईटा बाटो भेटेर कन्फ्युज म हैन का बाटो चाहिँ जान्छ दा पेसोक पेसोक कुन बाटो जान्छ माथि गएर राइट बाइक पुरा तातेर चाहिँ मेरो इच्छा भएको छैन माथि गएर एउटा जग्गामा गएर हैन त पेसोक चाहिँ सिधै हरे बाइक पुरा तातिस सक्यो पर्किन्छ होला बाइक अरे शीतल जग्गामा गएर रोकेर एकछिन बिसाउने हो हेलो हेलो भाइ पेसोक पुग्छ यो बाटो ल भाइ थ्याङ्क यू बाटो चाहिँ अब चाहिँ खराब छिन् हो यस्तो छ बाटो लेट्स होप फर द बेस्ट नलडौँ होइन नामी छ जग्गा चाहिँ तर बाइक तात्ती छ कि होइन बाइकले चाहिँ धोका दिन्छ जस्तो लाग्दैछ मलाई किनकि मैले सर्भिसिङ पनि गराएको छुइनँ सर्भिसिङ गरेको भए चाहिँ आम्बो सर्भिसिङ गरेको भए चाहिँ केही हुन्थेन हो तर अब सर्भिसिङ गरेको छुइनँ नि टाइम त भयो मेरो बाइकको सर्भिसिङ गर्ने तर बाटो चाहिँ खराबै रहेछ अब अलिक राम्रो जग्गा हेरेर चाहिँ बिस्ताउँ हो पेसोक निस्केपछि त केही टेन्सन छैन त्यहाँदेखि त ओह्रालो ओह्रालो छ हो त्यहाँ माथि डाँडामा गएर बस्ने ल हेरौँ एउटा होइन भ्यू पोइन्टहरू मजाको छ भने चाहिँ त्यहाँ गएर चाहिँ बसौँ भनेर मेरो चाहिँ एउटा सोच होइन तर भ्यू पोइन्टै आएको छैन यहाँ रहेछ फर्स्टको भ्यू पोइन्टै रहेछ यो लेट्स यहाँ बसौँ है एकछिन यहाँतिर रहेछ भ्यू पोइन्ट सोरेङ बाइक पनि एकछिन रेस्ट हुन्छ होइन यहाँनिर एकछिन बिसाउने है सो
फाइनली अहिले भने चाहिँ मोका आयो भन्दा लासो भ्यू पोइन्ट डाँडा लोअर सोरेङ दार्जिलिङ होइन यहाँ आइपुग्यो. मैले त यस्तो जग्गा खोज्दै थिएँ क्या बिसाउनु लागि. एकछिन बाइक पनि रेस्ट हुन्छ, बाइक पुरै तातिसक्यो क्या, सेल्फै दिएको छैन. उकालो आउँदा क्या जग्गामा उयाँ मैले अघि रोक दुई जग्गा रोकेर चाहिँ मैले त्यहाँ बाटो सोद्धाखेरि चाहिँ अन्त स्टार्ट गर्ने भएको. स्टार्टै भएन, सेल्फ झिकाउँछु हुँदै हुँदैन हो. अन्त मैले त यस्तो जग्गा हेर्दै थिएँ क्या, एउटा भ्यू पोइन्ट होस् होइन मजाको, त्यहाँदेखि त्यो भ्यू पोइन्टमा एकछिन भए पनि बस्ने, बाइक पनि बिसाउने भनेर चाहिँ सोचेको थियो. दामी रहेछ यहाँ क्या, भर्खर स्टार्टिङ बनाएको रहेछ, कम्ती भर्खर स्टार्ट गरेको होला भ्यू पोइन्ट बनाउनु. र यहाँको भ्यू पोइन्ट चाहिँ यस्तो छ है, हो मजाको यो लेभलमा आइपुगिसक्यो हामी, यो टुप्पा लेभलमा. अन्त आज छ, आज माथि जानुपर्छ, त्यहाँदेखि फेरि पेसोक दिउँ ओह्रालै जानुपर्छ र एकछिन बिसाउने है. अन्त बिस्तारो फेरि कन्टिन्यू राइड गर्ने. सो स्टे ट्युन. ए फ्यु मोमेन्ट्स लेटर. बाटो त यही होला, अङ्कल पेसोक जाने यही है रोड? म यतै हाइवेबाटै आएको घुम्दै घुम्दै. अफ रोड बाटो बाटो त ठिकैको, त्यसो यता राइट. ए हुन्छ हुन्छ, थ्याङ्क यू. र अङ्कललाई सोधेँ होइन, अङ्कलले भन्नुहुँदैछ यहाँदेखि चाहिँ एउटा पिस रोड निस्किन्छ अरे माथि. त्यो पिस रोड निस्केपछि चाहिँ दाहिनेतर्फ तेर्सै तेर्सो, त्यस्तो टाढो त छैन जस्तो लाग्यो मलाई, तर बाटो चाहिँ यस्तो छ. अङ्कलहरूले झन् कसरी कुटाउँछ होला बुलेट, खै पसिना निस्किसक्यो क्या हेलमेटभित्रबाट. यहाँ देख्दा चाहिँ सजिलो देखिरहेको होला कि तपाईँहरूले भिडियोमा, तर पसिना निकाल्छ भने त टी सर्टभित्रबाट पसिना निस्किँदैछ, हेलमेटभित्रबाट पसिना निस्किँदैछ. अङ्कलले पनि सोध्दैछ कसरी लायो बाइक भन्दैछ. केही छैन, न फेरि दुईवटा बाटो रहेछ. यस्तो दुईवटा बाटोले चाहिँ बिगार्ने काम गर्छ नि यार, तर उता होइन होला यो बाटो होला. दुईवटा बाटोले चाहिँ बिगार्ने गर्छ, आफू कहाँ गएको हुन्छ भरे कहाँ पुऱ्याइदिन्छ. यस्तो दुईवटा बाटोको चाहिँ बुलबुलैया टाइपको क्या, हामी बाटो याद नहुने होला त त्यस्तै हुन्छ. त्यही कारण दुईवटा रोड छ भने चाहिँ मलाई डाउट लागिहाल्छ, कहाँ जुम कहाँ जुम हुन्छ क्या. अब आफू हिँडिरहेको बाटो हो भने त केही छैन हो, हिँडिरहेको बाटो त थाहा हुन्छ र सुनि सुनि जाँदा भयो, तर अब यो बाटोहरू कहिले नहिँडेको बाटोहरू हो. अन्त बाटो चाहिँ यस्तो छ, देख्दा अब चाहिँ सजिलो देखिरहेको छ तपाईँहरूले, तर बाटोको सिनी बाटोको गति चाहिँ झन्डै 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 लडे झन्डै झन्डै. नरोकौँ भन्छु कि, अब यस्तो दामी भ्यू देखेपछि रोक्नु मन परिहाल्छ क्या. यु क्यान चेक द भ्यू, म बाइकबाटै बसेर देखाउँदैछु हो. भ्यू चाहिँ यस्तो दामी छ, यो यु गोलाइ रहेछ दामी क्या. पक्का रोक्दिनँ रोक्दिनँ भन्दा भन्दा नि रोक्नु कर लाग्छ क्या, जग्गा दामी देखेर. यस्तो जग्गा देख्यो भने चाहिँ अब मनै मान्दैन रहेछ क्या नरोकी जानु. अन्त त्यही कारण यहाँ पनि रोकेँ मैले होइन, यो भ्यूहरू देखाउनु मन पऱ्यो, मजाको रहेछ. र यहाँ एउटा दुइटा फोटो खिचेर यहाँबाट पनि जाने है. सो पेसोकको चाहिँ यो सिन चाहिँ दामी है, यो ओह्रालो क्या पेसोक ओह्रालो. अब चाहिँ झर्दैछु म, आम्बो कस्तो मिठी क्या मिठी. मैले सोचेको पनि थिएन लाइफमा त यहाँ आएर त्यसरी भिडियो बनाउँछु भनेर क्या. र यो चाहिँ पेसोक ओह्रालो, ओह्रालोको दामी सिन आउँछ. यो उकालो उकालो आउँदा त्यस्तो सिन देखेन कि, ओह्रालो जाँदा चाहिँ दामी सिन देख्छ नि. ऊपर भ्यूहरू ओह्रालो चाहिँ दामी भ्यू देख्छ. सो फाइनली अहिले चाहिँ म चाहिँ छु पेसोक, पेसोकमा छु होइन. यहाँ डाँडा मजाको रहेछ, उयो डाँडामा जाने कोही छुइनँ, म एक्लै छु एक्लै, आज एक्लै घुम्न आएको. अन्त अब खाँदै बस्छु यो दुइटा भ्यू त दामी छ. के रहेछ यहाँ जानु त दिन्छ होला हौ, कराउँदैन होला नि यार. कडेन रहेछ कडेन रहेछ कडेन हिँड्यो भनेको साह्रो छ त. आम्बो शीतल, यु क्यान चेक द भ्यू, दामी हावा दामी आउँदैछ. अहिले लभर पोइन्ट चाहिँ ऊ तल होला, अहिले हामी जाने लभर पोइन्ट चाहिँ त्यहाँ तल छ, त्यो जङ्गल घारीमा. त्यहाँ पनि जाने, यहाँको भ्यू चाहिँ यस्तै रहेछ है. आम्बो हावा दामी चल्दैछ, ओहिसम्म गरम हुँदै थियो कि, अहिले हावा दामी चल्दैछ. र एकछिन यहीँ बस्छु, त्यहाँदेखि यहाँबाट हल्का चिसो खाएर त्यहाँदेखि जाने. सो फाइनली अब चाहिँ लभर पोइन्ट आयो होला, किनभने यो गाडीहरूबाटै चाल पाइहाल्यो नि, यो गाडीहरू राखेको कारणले चाल पाइहाल्यो क्या.
อาไปใช้ตีกันรอบพอยต์มาเนี่ยแอมโบเอ็ดดี้ฟิล์มเด็กอ่ะลองถอดละไหนนะยาดีราคาระพูดได้ทางกูรู้บาทโอ้บีร์เรสซ์อาจูบีร์ชอลรอบพอยต์ไปกันรักหนูไปขึ้นต่อหลังดีรักหนูไหนนะแค่นี้โบเอ็ดเราก็ explore กันเยอะเอาใจน้องกันดีกว่าYeti madad atti kiriyal. So finally aile bhaneche Lover Point aipugeko awastha ra yaha ko view haru dekhaunchu. Just enjoy this cinematic sai. Ke khale maya yo din dinai kamaunu parne re. Manale pugdaina sirma.चढाउनु पर्ने रे यसरी मरेर माया लाउँदा के भयो र खै लौ तिमी नै राखयो कहीं ना भागोSo finally, Lover Point ko view. Itse sa hai na. Ekdam bhir cha yaha chai. Aaj manche nikkai aayeko rahecha. Ma hatpata aayeko thiyena, ma kahile pani aayeko thiyena. Tara aaja aayeko, aaja nai bhiret bhete ho. Anta tapaiharulai explore pani garna sakeko chuina. Manche ta kati bhir cha bhanda. Dekhna saknuhuncha. Yaha bata chai view dekhcha hola. View dekhaidinchu alikati. Tapaiharulai explain gardinchu. Yaha bata chai view cha euta view.ट्रिक टिप्यो होइन यहाँबाट पनि देख्दैन रहेछ टिस्टा रङ्गितको मेल हो यो त्रिवेणी त्रिवेणी हो तल चाहिँ छोटा गुवा पनि भन्छ होइन त्यहाँ चाहिँ के हुन्छ भन्दा तपाईँहरू क्याम्पहरू बस्नु पनि सक्नुहुन्छ त्यहाँ तल चाहिँ छोटा गुवामा चाहिँ क्याम्पहरू लाग्छ त्यहाँ तपाईँहरूलाई मजाले देखाइदिन्छु म टोक्दैन होला है त अहिले यहाँ कुकुर रहेछ कि टोक्यो भने फेरि हुन्छ यहाँ रहेछ टिस्टा रङ्गितको मेल हो यो चाहिँ त्रिवेणी यहाँ चाहिँ छोटा गुवा पनि भन्छ त्रिवेणी पोइन्टत्यही छ यहाँ हाम्रो लोकल एरियाहरू चाहिँ यस्तै छ र यहाँबाट पनि जाने सो जस्ट स्टे ट्युन सो यो एरियामा पनि पुरै जाम हुन थाल्यो चाहिँ हो गाडी पढाइदेखि लाइन लागिरहेको छ अन्त र अब यहाँबाट पनि निक्लिने हामी पानीले भेट्छ होला मेबी हो अहिले भने चाहिँ जहाँदेखि स्टार्ट गरेको त्यहीँ आइपुगेँ म पानी पनि पर्नु थाल्यो होइन अन्त अब चाहिँ स्पिड अप गर्छु सो आजको भ्लगलाई यहाँ एन्डिङ गर्न चाहन्छु आजको लागि यति मात्र भेट्दै छौँ अर्को नेक्स्ट भ्लगमा तबसम्मको लागि टाटा बाई